के हुन्छ एरिया इन्टु हाइट के हुन्छ भोल्युम निकाल्ने फर्मुला के हुन्छ एरिया इन्टु हाइट क्रस सेक्सन इन्टु हाइट। अब हाम्रो एरिया चाहिँ हामीलाई थाहा छ कति छ एरिया चाहिँ हामीलाई थाहा छ 60 इन्टु हाइट पनि थाहा छ कति 8 छ। अब यसलाई चाहिँ क्याल्सियम मार्दा चाहिँ कति हाम्रो आउँछ अनि 60 इन्टु 8 चाहिँ गर हाम्रो एन्सर कति आउँछ 480 चाहिँ आउँछ। अब चाहिँ यसको एकाइ चाहिँ के हुन्छ क्युब हुन्छ भोल्युमको एकाइ क्युब हुन्छ घन हुन्छ चाहिँ छ। अब भोल्युम बराबर कति 480 चाहिँ आयो। हामीलाई यसमा यो क्वेसन कमा चाहिँ के माग्दै थियो क्रस सेक्सन बराबर कति छ 60 यो हाम्रो एउटा माग्दै थियो। 2 नम्बरमा के छ ल्याटरल सर्फेस एरिया मतलब पश्चवर्ती को क्षेत्रफल नै छ त्यसलाई चाहिँ ल्याटरल सर्फेस चाहिँ भन्छ त्यसलाई चाहिँ के छड्के सतह पनि भन्छ। त्यसको एरिया चाहिँ कति छ 256 सेन्टिमिटर स्क्वायर चाहिँ छ। अर्को चाहिँ के भन्छ पूरा सतह मतलब टोटल सर्फेस एरिया चाहिँ पनि भनेको थियो। अब टोटल सर्फेस एरिया चाहिँ कति छ 376 सेन्टिमिटर स्क्वायर छ। अब अर्को चाहिँ के छ आयतन मतलब भोल्युम बराबर कति छ 480 सेन्टिमिटर क्युब चाहिँ रहेछ। यति चाहिँ हाम्रो यो क्वेसन नम्बर क को एन्सर माग्दैछ साथीहरु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरु हाम्रो युट्युब च्यानल यस एन्ड यस एजुकेसनमा। आज म कक्षा 9 को लागि पार्ट चाहिँ प्रिज्म 6 छ अनि अभ्यास 6.1 को क्वेसन चाहिँ लिएर आएको छु क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 1 मा चाहिँ के भन्दैछ एकचोटी राम्रोसँग पढ्दा के छ क्रस सेक्सनको क्षेत्रफल बराबर कति दिएको छ यो 35 सेन्टिमिटर दिएको छ र उचाइ दिएको छ कति 10 सेन्टिमिटर दिएको छ भने के छ भए आयतन कति होला चाहिँ निकाल्नु। सबभन्दा पहिलो के गर गिभन डाटा चाहिँ लेख साथीहरु। के दिएको छ क्रस सेक्सन दिएको छ त्यो लेखिहाल। क्रस सेक्सन को क्षेत्रफल मतलब एरिया बराबर कति दिएको छ 35 सेन्टिमिटर स्क्वायर। एरिया को एकाइ चाहिँ के हुन्छ स्क्वायर हुन्छ। अब चाहिँ के दिएको छ अर्को के दिएको छ उचाइ दिएको छ कति उचाइ दिएको छ मतलब हाइट दिएको छ। हाइट कति दिएको छ 10 सेन्टिमिटर चाहिँ दिएको छ। अब यहाँ निकाल्नु के भन्दैछ आयतन के छ आयतन चाहिँ निकाल्नु। आयतनलाई डिवाइड चाहिँ गर्ले भी बराबर वाट चाहिँ हामी यो निकाल्नु छ साथीहरु। अब यसको चाहिँ आयतन निकाल्ने फर्मुला हामीलाई थाहा छ मतलब भोल्युम निकाल्ने फर्मुला के छ क्रस सेक्सन को क्षेत्रफल है क्षेत्रफल अनि गुणा के छ उचाइ यो चीज छ। अब यसको क्रस सेक्सन चाहिँ के छ क्रस सेक्सनको मान कति दिएको छ 35 अनि उचाइ कति छ 10। यो दुवैलाई चाहिँ गुणा गर्दा 35 लाई 10 लाई गुणा गर्दा हाम्रो कति आउँछ 350 सेन्टिमिटर क्युब चाहिँ हुन्छ। यो भोल्युमको एकाइ के हुन्छ साथीहरु क्युब हुन्छ घन हुन्छ हैन घन सेन्टिमिटर चाहिँ भयो। यो चाहिँ हाम्रो क्वेशन 1 को चाहिँ एन्सर भयो साथीहरु। एकचोटी मजाले हेर बुझिहाल्छौ। एकचोटी ध्यान दिएर फेरि हेर्न सक्नुहुन्छ साथीहरु। के छ यहाँ क्रस सेक्सनको एरिया दिएको छ कति 35 अनि उचाइ दिएको छ 10 अनि के निकाल्नु भन्दैछ आयतन चाहिँ भोल्युम निकाल्नु भन्दैछ। हाम्रो एरिया बराबर कति 35 उचाइ चाहिँ 10 अनि आयतन चाहिँ निकाल्नु छ। आयतनको फर्मुला के हुन्छ हाम्रो एरिया इन्टु उचाइ के छ क्रस सेक्सनको एरिया दिएको छ एरिया इन्टु उचाइ चाहिँ हामी गर्यौं। अब के छ 35 एरिया चाहिँ दिएको छ 35 उचाइ चाहिँ 10 छ। यो दुईवटालाई चाहिँ गुणा गर्दा हाम्रो कति आउँछ 350 चाहिँ आउँछ भोल्युम। यो चाहिँ हाम्रो भोल्युम भयो। अब क्वेशन नम्बर 2 तर्फ हेरौँ। अब क्वेशन नम्बर 2 मा के भन्दैछ एकचोटी हेरौँ साथीहरु। अब क्वेशन नम्बर 2 मा के भन्दैछ कि आधारको के परिमिति बराबर के छ 36 सेन्टिमिटर र उचाइ कति दिएको छ 8 सेन्टिमिटर भए प्रिज्मको के छ पश्चवर्ती अनि सतहको क्षेत्रफल निकाल। के छ पश्चवर्तीको दोस्रो अर्को नाम चाहिँ के छ छड्के सतह के छ छड्के सतह हैन छड्के सतह चाहिँ भनिन्छ। यसलाई चाहिँ भनिन्छ पश्चवर्तीलाई चाहिँ के भन्छ अर्को वर्डमा के भन्छ छड्के सतह चाहिँ भन्छ। अब छड्के सतहलाई चाहिँ इंग्लिशमा के भन्छ एलएसए मतलब ल्याटरल सर्फेस एरिया चाहिँ भन्छ। यसलाई चाहिँ यो चाहिँ क्लियर हुन्छ। तर हामीले अब के गिभन डाटा चाहिँ लेखिहाल यहाँ गएर चाहिँ के परिमिति कति बराबर कति दिएको छ 36 सेन्टिमिटर चाहिँ दिएको छ। उचाइ कति दिएको छ हाइट कति दिएको छ हाम्रो 8 सेन्टिमिटर चाहिँ दिएको छ। अब चाहिँ के भन्दैछ छड्के सतह चाहिँ निकाल पश्चवर्ती के छ पश्चवर्ती चाहिँ सतहको क्षेत्रफल निकाल। हामीलाई चाहिँ थाहा छ के छ छड्के सतह या यसको चाहिँ पश्चवर्ती सतहको क्षेत्रफललाई चाहिँ के भनिन्छ ल्याटरल सर्फेस एरिया चाहिँ यो इंग्लिशमा चाहिँ भन्छ साथीहरु। यो चाहिँ छ अनि यसको चाहिँ फर्मुला हामीलाई थाहा छ 2h के हुन्छ l प्लस b हुन्छ साथीहरु। हामीलाई चाहिँ थाहा छ के छ 2h अनि ब्र्याकेटमा l प्लस b छ। यसको अर्को एउटा फर्मुला के छ p गुणा h मतलब p हाम्रो के छ हैन परिमिति अनि h चाहिँ हाम्रो हाइट हुन्छ के उचाइ हुन्छ। अब छ हामीलाई चाहिँ के दिएको छ अब यो फर्मुला चाहिँ हामी अहिले युज नगर्ने हामी युज के गर्ने p वाला फर्मुला युज गर्ने। किन हामीलाई चाहिँ दिएको छ के परिमिति दिएको छ कि आधारको परिमिति दिएको छ त्यो परिमिति वाला फर्मुला चाहिँ हामी युज गर्ने। ल्याटरल सर्फेस निकाल्नको लागि छड्के सतह निकाल्नको लागि हामी यो p गुणा h चाहिँ निकाल्छौं। अब p दिएको छ हामीलाई 36 अब हाइट दिएको छ चाहिँ 8 अब चाहिँ यो दिएको छ भने अब दुईलाई चाहिँ गुणा गर त। अब चाहिँ यसलाई चाहिँ गुणा गरेर चाहिँ हाम्रो एन्सर चाहिँ कति आउँछ त्यो चाहिँ लेख मजाले लेख कति आउँछ 288 चाहिँ। अब 288 त हाम्रो आयो। अब एकाइ चाहिँ के आउँछ यो के छ ल्याटरल सर्फेस एरिया हो भने सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आउँछ के ल्याटरल सर्फेस एरिया हाम्रो निस्कियो। यो चाहिँ हाम्रो बुकले चाहिँ माग्दैछ अहिले साथीहरु। यो चाहिँ हाम्रो भयो क्वेशन नम्बर 2 मा चाहिँ यो भयो के छ
परिमिति दिएको छ 36, हाइट दिएको छ 8। अब चाहिँ के निकाल्ने भन्दैछ, पश्चवर्ती चाहिँ सतह मतलब ल्याटरल सर्फेस एरिया या त छड्के सतह चाहिँ निकाल्नु भन्दैछ। छड्के सतहको चाहिँ एरिया कति छ त्यो चाहिँ निकाल्नु भन्दैछ। अब त्यो ल्याटरल सर्फेस एरियाको चाहिँ दुईवटा फर्मुला छ, 2h ब्राकेटमा l + b, अनि के छ अर्को एउटा के हुन्छ p गुना h, मतलब p मतलब परिमिति अनि हाइट, h चाहिँ हाम्रो हाइट हुन्छ। यो दिएको छ हुन्छ साथी हैन। अब p बराबर 36 दिएको छ, हामीलाई चाहिँ गिभन डाटामा लेखेका छौँ 36। अब चाहिँ h चाहिँ हाम्रो 8 दिएको छ, दुईलाई गुणा गर्दा हाम्रो कति एन्सर आउँछ, 288 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ। यो हाम्रो क्वेशन नम्बर 2 भयो साथीहरू। अब क्वेशन नम्बर 3 मा चाहिँ के भन्दैछ साथीहरू, चाहिँ ध्यान दिएर हेर, के छ क्रस सेक्सनको एरिया क्षेत्रफल र पश्चवर्ती सतहको क्षेत्रफल क्रमशः मतलब 40 सेन्टिमिटर स्क्वायर र कतिपय 175 सेन्टिमिटर स्क्वायर भए एउटा प्रिजमको पूरा सतहको क्षेत्रफल चाहिँ पत्ता लगाउनुहोस्। यो चाहिँ क्वेशन छ। यहाँबाट यो क्वेशनबाट चाहिँ हामी के गर, गिभन डाटा लेखिराख। गिभन डाटा दिएको छ त्यो लेख त साथीहरू एकचोटि मजाले। के छ क्रस सेक्सन एरिया या क्षेत्रफल बराबर कति दिएको छ, 40 सेन्टिमिटर स्क्वायर दिएको छ। अर्को के दिएको छ, पश्चवर्ती सतहको क्षेत्रफल, यसलाई चाहिँ अर्को भाषामा के छड्के सतह चाहिँ भनिन्छ। के छ, छड्के चाहिँ भनिन्छ यसलाई, इङ्ग्लिसमा चाहिँ भन्छ ल्याटरल सर्फेस एरिया चाहिँ यसलाई भनिन्छ। बराबर कति दिएको छ, 175 सेन्टिमिटर स्क्वायर चाहिँ दिएको छ। अब चाहिँ के निकाल्नु भन्दैछ, पूरा एउटा प्रिजमको पूरा सतहको क्षेत्रफल निकाल्नु, मतलब के पूरा सतहको मतलब TSA मतलब टोटल सर्फेस एरिया चाहिँ निकाल्नु भन्दैछ। यो चाहिँ हाम्रो क्वेशन चाहिँ गिभन डाटा चाहिँ छ। अब चाहिँ पूरा सतहको क्षेत्रफल निकाल्नु छ भने साथीहरू यहाँ टोटल सर्फेस एरियामा के छ, यसको फर्मुला, टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ, 2a प्लस के हुन्छ हाम्रो ल्याटरल सर्फेस एरिया चाहिँ हुन्छ 2a अनि प्लस ल्याटरल सर्फेस एरिया। यसलाई चाहिँ अर्को तरिकाले चाहिँ लेख्न सकिन्छ के 2a प्लस के हुन्छ p गुणा चाहिँ h राख, h को ठाउँमा चाहिँ h राख, नत्र l पनि राख्न सक्छ। यहाँ के हुन्छ p गुणा h चाहिँ यो ल्याटरल सर्फेस हुन्छ। यो हाम्रो के हुन्छ पश्चवर्ती यहाँ के छ सतहको एरिया चाहिँ निकाल्ने फर्मुला हाम्रो के हुन्छ, p गुणा h वा 2h ब्राकेटमा के हुन्छ l प्लस चाहिँ b हुन्छ साथीहरू। यो चाहिँ यसको पश्चवर्तीको संख्या मतलब कि फर्मुलाको ठाउँमा चाहिँ राख। अब चाहिँ यो चाहिँ राख या त यहाँ यो राख, यो चाहिँ यसलाई हटाइ राख। अहिले हाम्रो चाहिँ के गर 2a प्लस ल्याटरल सर्फेस एरिया चाहिँ राख। अब हामीलाई 2 त छँदैछ आफ्नो ठाउँमा। अब एरिया दिएको छ, क्रस सेक्सन एरिया दिएको छ, कति दिएको छ, 40 दिएको छ। अब चाहिँ यसलाई के गर ल्याटरल सर्फेस एरिया चाहिँ कति दिएको छ, हाम्रो 75 चाहिँ दिएको छ। अब चाहिँ 40 दुना 80 भयो। अब 175 चाहिँ छ, त्यो चाहिँ जोडिदिऊ। त्यो कति 180 मा नै सरी 175 मा 80 जोड्दा हाम्रो कति आउँछ त, त्यो चाहिँ जोडेर चाहिँ राख। यसलाई जोड्दा 80 प्लस 175 लाई जोड्दा हाम्रो कति आउँछ, 255 चाहिँ आउँछ। यो आएपछि हाम्रो यो सेन्टिमिटर स्क्वायर चाहिँ हुन्छ। कसको, यो पूरा सतहको क्षेत्रफल मतलब टोटल सर्फेस एरिया भयो। अब इङ्ग्लिसमा चाहिँ टोटल सर्फेस एरिया भन्यो, तर प्रिजमको पूरा सतहको क्षेत्रफलको ठाउँमा के छ, इङ्ग्लिसमा चाहिँ टोटल सर्फेस एरिया चाहिँ आउँछ। यो हाम्रो चाहिँ एन्सर भयो। क्वेशन नम्बर 3 को चाहिँ यो एन्सर भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरू सब्स्क्राइब गरेर साथीसँग शेयर पनि गर। अब क्वेशन नम्बर 4 तिर लागौँ। अब क्वेशन नम्बर 4 मा चाहिँ फिगर दिएको हुन्छ। हाम्रो क्वेशन चाहिँ के छ त्यो भन, प्रिजमहरूको क्रस सेक्सनको क्षेत्रफल, पश्चवर्तीको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। यस्तो हाम्रो के हुन्छ फिगर दिएको हुन्छ, क ख ग घ गरेर जतिसम्म दिएको हुन्छ त्यो हामी चाहिँ हेर्छौँ। तर के यस्तो फिगर हुन्छ, त्यो के निकाल्नुहुन्छ, क्रस सेक्सन, पश्चवर्ती मतलब ल्याटरल सर्फेस एरिया, पूरा सतह मतलब TSA मतलब ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया, अनि चाहिँ यसको भोल्युम चाहिँ आयतन छ भने भोल्युम निकाल्नुहुन्छ। यो सबै कुरा चाहिँ यस्तो फिगरबाट चाहिँ निकाल्नुहुन्छ हामीलाई। अब क नम्बरमा क्वेशन नम्बर 4 को क नम्बरमा यस्तो फिगर दिएको हुन्छ साथीहरू। अब यसको फिगर छ भने हामी यहाँ गरेर चाहिँ के छ गिभन डाटाहरू लेख। अब यसमा गिभन डाटाहरू के दिएको छ, l दिएको छ हाम्रो कति 10 सेन्टिमिटर, कति l दिएको छ 10 सेन्टिमिटर। अब b बराबर कति दिएको छ हाम्रो, यो l छ भने यो हाम्रो के छ b बराबर कति छ 6 सेन्टिमिटर दिएको छ। अब हाइट h चाहिँ हाम्रो कति दिएको छ, h बराबर कति छ 8 सेन्टिमिटर चाहिँ दिएको छ साथी। यो चाहिँ तीनवटा चीज दिएको छ। अब यसबाट के गर्ने, क्रस सेक्सन निकाल्ने। सबभन्दा पहिलो 1 नम्बरमा के निकाल्ने, क्रस सेक्सन। अब क्रस सेक्सन निकाल्दा त्यसको फर्मुला के हुन्छ, क्रस सेक्सनको क्षेत्रफल निकाल्ने फर्मुला हाम्रो के हुन्छ। अब यसको यो तलको यहाँदेखि लिएर यहाँ यो पार्टको अगर एरिया निकाल्छौँ भने त्यो के हुन्छ, हाम्रो लम्बाइ गुणा चौडाइ हुन्छ, त्यो l गुणा b हुन्छ। अब l हाम्रो छ 10 सेन्टि गुणा अब b चाहिँ चौडाइ छ हाम्रो के छ 6 सेन्टिमिटर। अब दुवैलाई गुणा गर्दा कति आउँछ हाम्रो 60 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ हैन, 60 सेन्टिमिटर स्क्वायर आउँछ हैन। 60 सेन्टिमिटर आयो, कसको आयो, क्रस सेक्सनको आयो। यो हाम्रो क्रस सेक्सन छ, क्रस सेक्सनको एरिया चाहिँ हाम्रो आयो साथीहरू हैन। मजाले फेरि एकचोटि ध्यान दिएर हेर। यसको चाहिँ क्रस सेक्सन एरिया चाहिँ आयो l प्लस l गुणा b कै चाहिँ 10 × 6 लाई चाहिँ गरेर चाहिँ के छ 60 सेन्टिमिटर स्क्वायर चाहिँ आयो हाम्रो क्रस सेक्सन एरिया चाहिँ आयो। अब के चाहिँ दोस्रो नम्बरमा के छ, पश्चवर्ती संख्या मतलब कि ल्याटरल छड्के सतह या ल्याटरल सर्फेस एरिया। ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ, 2h l प्लस चाहिँ b छ। यसको चाहिँ अर्को एउटा फर्मुला छ, या ये लेख या त अर्को के छ लेख, त्यो p गुणा h लेख। यो दुईवटा फर्मुला छ, दुईवटा फर्मुलामा चाहिँ जुन फर्मुला चाहिँ युज गर्न सक्छ साथीहरू चाहिँ गर। अब यहाँ एक छ 2 × h, h हाम्रो के छ 8 छ ब्राकेटमा, l हाम्रो के छ 10 अनि प्लस b चाहिँ के छ हाम्रो 6
गर यो गरेर चाहिँ क्याल्सी मार्छ भने साथीहरू त हाम्रो कति आउँछ त्यो मारेर हेर त साथीहरू कति आउँछ 2 × 8 यो आयो अब चाहिँ इन्टु अब ब्र्याकेटमा चाहिँ 10 + 6 गरिहाल अब टोटल कति आउँछ 256 आउँछ के 56 मिटर स्क्वायर चाहिँ आयो हाम्रो के आयो ल्याटरल सर्फेस एरिया चाहिँ आयो साथीहरू ल्याटरल सर्फेस एरिया पनि आयो ल्याटरल सर्फेस एरिया कसलाई भन्छ पश्चवर्ती सतहको क्षेत्रफल चाहिँ भयो यो दुईवटा चाहिँ निस्कियो अब तेस्रो के छ पूरा सतहको क्षेत्रफल र आयतन छ यो चाहिँ निकाल त साथीहरू अब के दोस्रो के छ पूरा सतहको क्षेत्रफल निकाल्नु सक्यो पूरा सतहको क्षेत्रफल सतहको चाहिँ क्षेत्रफल निकाल्नु सक्छ यसको चाहिँ फर्मुला के छ साथीहरू चाहिँ अब यसलाई चाहिँ पूरा सतहको क्षेत्रफललाई चाहिँ के छ टीएसए मतलब टोटल सर्फेस एरिया पनि भन्छ इंग्लिशमा अब चाहिँ यसको फर्मुला के छ 2a + के हुन्छ ल्याटरल सर्फेस एरिया चाहिँ ल्याटरल सर्फेस एरिया यो हाम्रो फर्मुला हुन्छ वा यसको अर्को एउटा चाहिँ लेख्ने तरिका के छ 2a अनि चाहिँ के छ प्लस p गुणा h वा यसको अर्को एउटा फर्मुला के हुन्छ साथीहरू 2 अब चाहिँ ब्र्याकेटमा के हुन्छ चाहिँ एकचोटि ध्यान दिएर हेर ब्र्याकेटमा चाहिँ यसको यो फर्मुला 2 * के हुन्छ LB अनि के छ प्लस BH प्लस के हुन्छ HL चाहिँ यो चाहिँ हुन्छ यो तीनवटा फर्मुला के छ पूरा सतहको क्षेत्रफल निकाल्ने तीन टाइपमा चाहिँ फर्मुला हुन्छ के हुन्छ 2a + LS मतलब टोटल सर्फेस एरिया अर्को के हुन्छ 2a यही यसैको ल्याटरल सर्फेस एरियाकै फर्मुला हुन्छ p गुणा h चाहिँ हुन्छ अनि एउटा चाहिँ के छ पूरा सतहको क्षेत्रफल निकाल्नको फर्मुला हाम्रो के छ 2LB + BH प्लस के छ HL चाहिँ एउटा फर्मुला हुन्छ यसबाट चाहिँ कुनै एउटा फर्मुला युज गरेर चाहिँ के पूरा सतहको क्षेत्रफल चाहिँ निकाल्न सक्छौं सपोज दैट हामी यो फर्मुला युज गर्छौं पहिलोकै यो फर्मुला युज गर्यो भने हाम्रो के हुन्छ ल्याटरल मतलब टोटल सर्फेस एरिया बराबर के हुन्छ 2 गुणा ए चाहिँ हामी निकालेका छौं यहाँ ए कति छ 60 ए निकालेका छौं 60 गुणा अब प्लस ल्याटरल सर्फेस एरिया चाहिँ हामी फेरि निकालेका छौं यसभन्दा पहिले कति 256 थियो अब चाहिँ यो सबैलाई चाहिँ के गर क्याल्सियम हार के छ गुणा अनि प्लस के गर 2 * 60 गरेर चाहिँ क्याल्सियम मार्छ त हाम्रो कति आउँछ 376 अब आयो सेन्टिमिटर स्क्वायर चाहिँ आयो सेन्टिमिटर स्क्वायर चाहिँ आयो कसको ल्याटरल नै टोटल सर्फेस एरिया चाहिँ हाम्रो यो आयो यो चाहिँ पनि निस्क्यो के छ क्रॉस सेक्सन आयो हैन ल्याटरल सर्फेस पनि आयो अब टोटल सर्फेस पनि आयो अब एउटा बाँकी छ के आयतन निकाल्ने भोल्युम निकाल्ने अब भोल्युम निकाल्ने फर्मुला हामीलाई थाहा छ के छ आयतन निकाल्ने फर्मुला हामीलाई थाहा छ आयतन बराबर भोल्युमको फर्मुला हाम्रो चाहिँ के छ एउटा ध्यान दिएर राख भोल्युमको के हुन्छ एरिया इन्टु हाइट के हुन्छ भोल्युम निकाल्ने फर्मुला के छ एरिया इन्टु हाइट क्रॉस सेक्सन इन्टु हाइट अब हाम्रो एरिया चाहिँ हामीलाई थाहा छ कति छ एरिया चाहिँ हामीलाई थाहा छ 60 इन्टु हाइट पनि थाहा छ कति 8 छ अब यसलाई चाहिँ क्याल्सियम मार्दा चाहिँ कति हाम्रो आउँछ अनि 60 इन्टु 8 चाहिँ गर हाम्रो एन्सर कति आउँछ 480 चाहिँ आउँछ अब चाहिँ यसको एकाइ चाहिँ के हुन्छ क्युब हुन्छ भोल्युमको एकाइ क्युब हुन्छ घन हुन्छ चाहिँ छ अब भोल्युम बराबर कति 480 चाहिँ आयो हामीलाई यसमा यो क्वेशन क मा चाहिँ के माग्दै थियो क्रॉस सेक्सन बराबर कति छ 60 यो हाम्रो एउटा माग्दै थियो 2 नम्बरमा के छ ल्याटरल सर्फेस एरिया मतलब पश्चवर्ती को क्षेत्रफल नै छ त्यसलाई चाहिँ ल्याटरल सर्फेस चाहिँ भन्छ त्यसलाई चाहिँ के छड्के सतह पनि भन्छ त्यसको एरिया चाहिँ कति छ 256 सेन्टिमिटर स्क्वायर चाहिँ छ अर्को चाहिँ के भन्छ पूरा सतह मतलब टोटल सर्फेस एरिया चाहिँ पनि भनेको थियो अब टोटल सर्फेस एरिया चाहिँ कति छ 376 सेन्टिमिटर स्क्वायर छ अब अर्को चाहिँ के छ आयतन मतलब भोल्युम बराबर कति छ 480 सेन्टिमिटर क्यूब चाहिँ रहेछ यति चाहिँ हाम्रो यो क्वेशन नम्बर क को एन्सर माग्दैछ साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल साथीसँग शेयर पनि गर अब अर्को नम्बरतिर हेरौँ साथीहरू अब क्वेशन नम्बर 4 कै क त हामी हेर्यौं अब ख मा चाहिँ हेर ख मा कस्तो फिगर छ यस्तो फिगर छ के छ लम्बाइ चाहिँ 5 सेन्टिमिटर चौडाइ दिएको छ 5 सेन्टिमिटर हाइट पनि दिएको छ कति 5 सेन्टिमिटर अब के भन्दैछ क्रॉस सेक्सन चाहिँ निकाल यसबाट चाहिँ क्रॉस सेक्सन निकाल अब क्रॉस सेक्सनको एरियाको फर्मुला के हुन्छ l गुणा चाहिँ b हुन्छ अब l चाहिँ के छ हाम्रो 5 छ b चाहिँ के छ 5 छ अब यसलाई चाहिँ गुणा गर्दा कति आउँछ 525 चाहिँ सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर चाहिँ आयो हाम्रो a को चाहिँ मान चाहिँ कति आयो 25 सेन्टिमिटर चाहिँ स्क्वायर सेन्टिमिटर चाहिँ आयो अब यसको चाहिँ पश्चवर्ती सतहको क्षेत्रफल या त ल्याटरल सर्फेस एरियाको फर्मुला चाहिँ के छ हामीलाई थाहा छ 2h ब्र्याकेटमा के छ l प्लस चाहिँ b हुन्छ ठीक छ 2h l प्लस चाहिँ b अर्को एउटा फर्मुला हुन्छ ए या त अर्को एउटा हुन्छ के अनि के हाम्रो हुन्छ p इन्टु h p हुन्छ यो दुईवटा फर्मुलाबाट कुनै एउटा फर्मुला चाहिँ युज गर्न सक्छ साथीहरू अब चाहिँ यहाँ चाहिँ 2 गुणा h हाम्रो के छ 5 छ अब चाहिँ ब्र्याकेटमा l हाम्रो 5 छ b पनि हाम्रो 5 छ अब यसले चाहिँ क्याल्सियम मार्यो यसले क्याल्सियम मार्दा चाहिँ हाम्रो के भइहाल्छ यसो देख अब ल्याटरल सर्फेस एरिया चाहिँ 2 गुणा 5 लाई चाहिँ के हुन्छ 10 आउँछ अब यो चाहिँ 5 जोडेर कति आउँछ 10 आउँछ अब 2 लाई चाहिँ गुणा गर्दा हाम्रो कति आउँछ 100 चाहिँ के आउँछ सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ कसको ल्याटरल सर्फेस एरिया चाहिँ हाम्रो आउँछ यति साथीहरू यो भयो ल्याटरल सर्फेस पनि हाम्रो भयो मतलब छड्के सतह पनि भयो अब के छ पूरा सतहको क्षेत्रफल निकाल भन्दै छ साथीहरू अब पुरै सतहको क्षेत्रफल निकाल एकचोटी अब चाहिँ यसमा के छ पूरा सतहको क्षेत्रफल मतलब टोटल सर्फेस एरियाको फर्मुला चाहिँ के छ त्यो ध्यान दिएर हेर साथीहरू अब यो चाहिँ यस्तो आकारको छ यसको चाहिँ टोटल सर्फेसको एरिया चाहिँ फर्मुला 2a प्लस के हुन्छ ल्याटरल सर्फेस एरिया
यो चाहिँ इस्तेमाल गर नत्र अर्को एउटा छ यो या वा के हुन्छ 2 फर्मुला आउँछ 2 गर 2a अनि प्लस के हुन्छ p गुणा h यो पनि एउटा छ अर्को एउटा पनि फर्मुला छ तर हामी यो अहिले के भर्खर यो इस्तेमाल गर्ने अब 2 गुणा एरिया चाहिँ कति निकाल्यौं हामी 25 प्लस ल्याटरल सर्फेस एरिया कति निकाल्यौं 100 चाहिँ निकाल्यौं 100 निकाल्यौं अब 25 दुनी कति हैन 25 दुनी 50 अनि प्लस 100 छ अब जोडेर कति आउँछ 150 चाहिँ आउँछ टोटल सर्फेस एरिया चाहिँ हाम्रो आउँछ 150 यो हाम्रो भयो ल्याटरल सर्फेस एरिया यहाँ पनि लेखिराख कति 150 सेन्टिमिटर स्क्वायर चाहिँ भयो साथीहरु अब चाहिँ के बाँकी छ आयतन के छ आयतन मतलब भोल्युम निकाल्नु छ भोल्युम निकाल्ने फर्मुला हाम्रो के छ एरिया इन्टु हाइट छ अब हामीलाई थाहा छ एरिया कति निकालेका छौं हामी 25 चाहिँ छ इन्टु हाइट कति छ हाम्रो 5 छ अब यो चाहिँ 25 लाई 5 चोटी पढ्दा चाहिँ हाम्रो कति हुन्छ त हैन 5 लाई चाहिँ पढ्छ भने कति आउँछ 125 चाहिँ आउँछ हाम्रो अनि 125 हाम्रो हजुर 25 गुणा चाहिँ 5 गरिहाल्यो हाम्रो कति 125 चाहिँ आउँछ 125 सेन्टिमिटर घन छ क्यूब चाहिँ निकाल्दै छौं चाहिँ यो भोल्युम निकाल्दै छौं भने त्यसको चाहिँ एकाइ चाहिँ क्यूब भइहाल्छ यो चाहिँ हाम्रो आयो अब यहाँ चाहिँ 125 चाहिँ लेखिराख सेन्टिमिटर चाहिँ क्यूब भयो यो सबै हाम्रो एन्सर चाहिँ ख नम्बरको एन्सर भयो साथीहरु अनि अर्को अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु सब्स्क्राइब पनि गरिहाल्नु साथीसँग शेयर पनि गरिहाल्नु थ्यांक यू फर वाचिङ